युवा अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा एक का नोमान रायले जीटीए तथा अन्य राजनीतिक मुद्दाहरूको समीक्षामा त्रिपक्षीय वार्ताका लागि 7 अगस्तमा गृह मन्त्रालयले निम्ताएका सम्बन्धी प्रेस मार्फत यसरी बताएका छन्। नमस्कार, म आज गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट आज म युवा मोर्चा कार्यकारी अध्यक्ष नोमान राई जुन चिठी जुन एउटा भाइरल भएको थियो होम पेजबाट आएको र त्यो जुन चिठीमा उल्लेखित मिटिङ 7 अगस्त 2020 हुन गइरहेछ त्यसलाई हाम्रो पार्टीको पक्षबाट हाम्रो स्वयं जेनरल सेक्रेटरीले त्यो चिठीको कुनै औचित्य रहेन किन त्यस मिटिङमा किन जिटिएबाट हामीले 2017 दिन नै जुलाई महिनामा हामीले जब जसलाई सभासदले प्रेजिडेन्सन दिएको पश्चात त्यस फलोअप एउटा रिभ्यू मिटिङमा हामी नजाने भनेर जब उहाँ जेनरल सेक्रेटरीले अगावै यो कुरो घोषित गर्नुभएको छ। तथापि त्यो चिठी विषय लिएर अन्य दलहरूले जुन हाम्रो अध्यक्षमाथि टिका टिप्पणी उहाँले जुन गर्नुभयो त्यसमा हामी आज युवा मोर्चाको तर्फबाट घोर विरोध गर्न चाहन्छौँ र हाम्रो एउटा अलायन्स पार्टनरले अहिलेसम्म हामीले जहाँ तक हामीलाई हाम्रो समझ सुझबुझ छ कि हाम्रो पार्टीले आजको दिनसम्म 2019 जब हाम्रो इलेक्ट्रल अलायन्स हुन गइरहेको थियो हाम्रो जुन रिजनल पार्टीहरूसँग त्यस पश्चात हाम्रो पार्टीले एउटा इलेक्सन एउटा हाम्रो यो अलायन्सको धर्म निभाइरहेको छौँ। तथापि आज हिजो मात्रै हाम्रो जिएनएलएफका ब्रान्च कमिटी प्रेसिडेन्ट श्री अजय घोषज्यूले जुन हाम्रो अध्यक्षलाई लान्छनाहरू लाउनु भयो त्यसमा युवा मोर्चाले एउटा घोर विरोध गर्दछ र आज मात्रै हामीले युवा मोर्चाले हाम्रो सेन्ट्रल कमिटीलाई हामीले चिठी पत्रचार गरेर चाँडोभन्दा चाँडो हाम्रो यहाँका जति पनि दार्जिलिङका सब डिभिजन भाइस प्रेसिडेन्ट हाम्रो श्री आरपी वैभवजीले चाँडो एउटा अल पार्टी मिटिङ कल गरेर यस चिजलाई चाँडोभन्दा चाँडो समाधान गरिदिने अलायन्स पार्टनरले हाम्रो अध्यक्षलाई जुन लान्छना लगाउनमा हाम्रो अजय एडवर्सजीले यस चिजलाई चाँडोभन्दा चाँडो प्रेस मार्फत माफी पनि माग्ने भनेर चाहिँ हामी एउटा युवा मोर्चाले एउटा हामीले सेन्ट्रल कमिटीले माग गरेको छौँ र अब अजय रोजीवलाई एउटा रेस्पोन्सिबल सिटिजन प्लस पार्टीको एउटा ठुलो लिडरको हैसियतले कुनै पनि चिजलाई एउटा स्टेटमेन्ट दिँदाखेरि त्यो सब चिजको जानकारी राखेर मात्रै स्टेटमेन्ट दिने किन अलायन्सको पनि एउटा धर्म निभाउँछु भन्दै पनि फेरि पनि त्यो अलायन्सको एउटा ठुलो मेजर पोलिटिकल पार्टीको अध्यक्षलाई यस्तो प्रकारको गद्दार भन्ने पाहाडमा चढ्नु नदिने खालको स्टेटमेन्ट दिँदा चाहिँ हामी युवा मोर्चा घोर विरोध गर्न चाहन्छौँ। आज मेन कुरो यो तपाईँले गठबन्धनको जो कुरा गर्नुभयो अनि यो 2017 इस्तिफा दिएको जो कुरा गर्नुभयो जब यो सब हुँदाहुँदै पनि के भन्छ सेन्ट्रल गभर्मेन्ट जो अहिले तपाईँहरूकै गठबन्धन पार्टीको छ र उसले जिटिएमाथि नै वार्ता बोलाउनुको कारण के लाग्छ तपाईँलाई? अब हिजो अस्ति मात्रै अब 21 तारिक जब हाम्रो दुई टोली सदस्य हाम्रो मिनिस्टर अमित शाहजीसँग भेटवार्ता भएको बादमा त्यसमा पार्टीले दुइटै सङ्कल्प पत्र विषयले एउटा जुन 11 जनजाति र एउटा पर्मनेन्ट पोलिटिकल टक्समाथि नै कुरा भएको तर त्यसको बादमा जुन हिजो मात्रै हामीले पनि थाहा एउटा प्रेस मार्फत सोसियल मिडिया मार्फत हामीले थाहा पाउनु गयौँ कि एउटा जुन एउटा जिटिएको रिभ्यू मिटिङ भनेर र त्यसमा पछिबाट फेरि हामीले होम अफेयर्ससँग हाम्रो सेन्ट्रल लिडर्सहरूले बात गर्दाखेरि यो एउटा रिभ्यू मिटिङ एउटा प्रत्येक एउटा तपाईँको जिटिएको जुन मेमोरेन्डम अफ एग्रिमेन्टमा है त्यो उल्लेखित भएको कुरो हो कि यो तपाईँको 2 महिना 3 महिना 6 महिना पनि लाग्नुसक्छ यसमा एउटा रिभ्यू मिटिङ हुने एउटा एक्सर्साइज थियो किनभने अब जिटिए जब अग्रिमेन्ट भएको पश्चात कतिवटा डिपार्टमेन्ट विषय लिएर कतिवटा इस्युजहरू लिएर एउटा रिभ्यू मिटिङ एउटा त्यो एउटा प्रोसेस चाहिँ प्रोसिडियर थियो तर अब यो लास्ट मिटिङ यो तपाईँको एकदमै 5 साल बाद आएको है किन लास्ट मिटिङ 5 साल बाद भएको हो र अगाडि भएको र 5 साल बाद आज यो जुन एउटा मिटिङ कल गऱ्यो त्यसमा पनि हामीले पोजिटिभै लिइरहेछौँ है हुनसक्छ किनभने कुनै पनि एउटा पर्मनेन्ट पोलिटिकल टक्स या कुनै पनि एउटा व्यवस्था या स्थायी व्यवस्था हुनु जाँदाखेरि आजको ग्राउन्ड रियालिटी जिटिएको एउटा भ्यालिडिटी के छ भन्नु बुझ्नुको लागि पनि हुनसक्छ भन्ने हामीले आशा गरिरहेछौँ। भन्नुभयो तपाईँले यो जो रिभ्यू मिटिङ जो हुँदैछ यसलाई तपाईँले पोजिटिभ प्रकारले नै हेर्नुहुन्छ? पक्का किनभने अब यसो छ नि जिटिए जब एउटा इलेक्टेड मेम्बर्सले 2017 रिजाइन दिएपछि है यो रिभ्यू मिटिङमा हामी हाम्रो पार्टीको तर्फबाट कुनै डिलिक्सन जाने त औचित्य रहेन पनि जुन हामीले हिजो जेनरल सेक्रेटरीले एकदमै प्रेस मार्फत दिनुभएको छ। अब त्यसको बादमा हामी पोजिटिभली के हेर्छौँ भने दुईवटा कुनै पनि एउटा नयाँ घर बनिनु जाँदा पुरानो घरको के छ अहिले स्थिति भनेर जान्नुको लागि हुनसक्छ सरकारले त्यो पहल गरेको हो भने हामी एकदमै पोजिटिभली यो चिजलाई दिइरहेछौँ। आज अघि मात्र तपाईँले भन्नुभयो तपाईँहरूको सेन्ट्रल लिडरले
गृह मन्त्रालयसँग बातचित पनि भयो भन्ने जो तपाईले बताउनु भयो, अनि त्यो बातचितमा चाहिँ के भयो, अब चाहिँ फर्दर के हुन्छ? अब हेर्नुहोस्, 7 तारिक एउटा उहाँले जब होम अफिसबाट एउटा जब चिठी काटे पश्चात, अब 7 तारिकको त्यो मिटिङको के कस्तो हुन्छ फलस्वरूप, त्यसको बादमा चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल टक्स 11 हजार जति विषय लिएर अब केन्द्र सरकारले केही न केही पहल गर्छ भन्ने एकदमै हामी आशावादी छौँ। अच्छा, विगत केही दिन पहिला मात्रै तपाईँहरूको एउटा स्टेटमेन्ट आएको थियो, यो 15 दिनभित्र त्रिपक्षीय वार्ता हुन्छ र त्यो चाहिँ स्थायी राजनीतिकरण विषयमाथि भन्ने, त्यो वार्ता चाहिँ कहिले हुन्छ? तपाईँले त्यो तपाईँहरूको पार्टीले 15 दिनको जो मियाद दिएको थियो, होइन 15 दिनको हामीले मियाद दिएको थियौँ, हामीलाई अब सेन्ट्रलले पनि हामीलाई 15 दिनकै नै समय दिएको है, तर त्यस अवधिमा बिचमा एउटा हुनसक्छ, यो कतिवटा टेक्निकल कुरोहरू हुनसक्छ, किन जिटिए अब आजको दिन कहीँ न कहीँ पर्मानेन्ट टक्स हुनुको लागि जिटिए त बाधा नै हुन जान्छ नि त, हुनसक्छ एउटा सेन्ट्रल गभर्मेन्टले एउटा यो जिटिएको के छ यसको भ्यालिडिटी हुनसक्छ त्यो बुझेर त्यसको पश्चात मात्रै फेरि यो दुईवटा सङ्कल्प पत्रमा लेखेको कुराहरूलाई उहाँहरूले अब एउटा मिटिङमा कल गर्ने या त्रिपक्षीय वार्ताको लागि कल गर्ने जस्तो हामीलाई लागिरहेको छ।